हेलो एभ्रिवान, वेलकम टु माई च्यानल लिलिज किचन च्यानलमा यहाँलाई स्वागत छ। आज म बनाउन गइरहेकी छु खुर्सानीको हैदराबादी खुर्सानीको करी, मिर्चीका सालन भन्छ यसलाई। यसको लागि खुर्सानी आधा किलो, अनि बदाम एक मुठी, अदुवा लसुन, अनि कोकोनट, ग्रेटेड कोकोनट, लप्सीको धुलो, त्यो ग्रेटेड कोकोनट भयो, लप्सीको धुलो भयो, अनि त्यसपछि तिल भयो। अनि मसलामा जिरा धनियाँको पाउडर, नुन, अनि खुर्सानीको धुलो। अब एउटा प्यान बसाल्नुहोस्, अनि त्यसपछि त्यसमा ग्रेटेड कोकोनट राखिदिनुहोस्। अनि यो अब रोस्ट गर्नुपर्ने हुन्छ। यसलाई गोल्डन ब्राउन नहुन्जेलसम्म। यतिको भएपछि अलिकति हल्का गोल्डन ब्राउन भएपछि निकालिदिनु होला। अनि त्यसपछि यसरी मैले तिल भुटेँ, 3 चम्चा तिल लिएको छु मैले। तिललाई यो स्प्लटर हुने गरेर भुट्नु होला। त्यसपछि त्यो तिल पड्किन थालेपछि एकछिन भुटेपछि त्यो मिक्सीमा हालिदिनु पर्ने। त्यसपछि मैले बदाम लिएँ अलिकति 1 मुठी, अनि मैले बदामलाई यसरी प्यानमा भुट्दैछु। अनि यसरी भुटिसकेपछि त्यो पनि मिक्सीमा हालिदिएँ मैले। अब जिरा र धनियाँको धुलो 3 चम्चा हालिदिनु। मेथीको दाना पनि 1 चम्चा हालिदिनु। यसरी मैले हालिसकेको छु पहिल्यै। त्यसपछि हामीलाई प्याज चाहिन्छ। प्याजलाई काटेर यसरी काट्नु होला। अनि त्यसपछि फ्राई गर्नुपर्ने हुन्छ। तेल बसाल्नुहोस् उसमा प्यानमा, अनि प्याजलाई हालिदिनुहोस् तेलमा। अनि त्यसपछि यसलाई हल्का फ्राई गर्नुपर्ने हुन्छ। यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नु होला। यसरी अब डार्क ब्राउन, गोल्डन ब्राउन जस्तो जतिको भए पनि हुन्छ। अनि त्यतिको भएपछि यो मिक्सीमा हालिदिनु होला। अब अलिकति पानी मिसाएर यो ग्राइन्ड गर्नुपर्छ। अब ग्राइन्ड गरेपछि यस्तो अलिकति मसला यस्तो हुन्छ। अब खुर्सानीमा चक्कुले चाहिँ एउटा 3टा साइडमा पाल पारेर राख्नु होला। यसरी 3टा पाल पारेपछि यो खुर्सानी तेलमा पड्किँदैन। कराईमा तेल तताउनुहोस् यसरी, अनि खुर्सानी फ्राई गर्नुपर्ने हुन्छ। तेल तातिसकेको छ। त्यसपछि बिस्तारै खुर्सानीलाई कराईमा हालिदिनुहोस्। यसरी दुवै साइडतिर अलिकति ब्राउन हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। अब यतिको भएपछि यसरी निकालिदिनु होला।
त्यस्तै गरी मैले अरू पनि खुर्सानीहरू सबै यसरी फ्राई गर्दैछु। यसरी चलाएर दुवै साइड ब्राउन हुने गरेर अब सबै खुर्सानी यसरी फ्राई गरेँ मैले। अब त्यो बाँकी भएको तेललाई घटाएर चाहिँ हामीले यतिको पार्नुपर्छ। थोरै तेलमा चाहिँ हामीले जिराको दाना अलिकति फुराइदिने अनि अघि तयार पारेको पेस्ट तेलमा हालिदिने। यसरी चलाउने। यो पेस्ट अलिकति बाक्लो भएको थियो, अलिक पातलो पार्न हजुरले अझै पानी एड गर्न सक्नुहुन्छ। यसरी नै सबै मैले पेस्ट तेलमा फ्राई गर्दैछु। अब अदुवा लसुनको पेस्ट पनि हालिदिने तेलमा। यसरी चलाउने। त्यसपछि धुलो खुर्सानी स्वादअनुसार हाल्ने, कतिको पिरो चाहिन्छ त्यही अनुसार। त्यसपछि लप्सीको धुलो जुन मैले भिजाएर राखेको थिएँ अलिकति पानीमा त्यो हालिदिने। अनि चलाइदिने यसलाई राम्ररी। त्यसपछि मिक्सीमा बाँकी भएको मसला पानीमा घोलेर यसरी 1 ग्लासभन्दा अलिकति बढी पानी हालिदिने मसलामा अनि चलाइदिने राम्ररी। अब अघि फ्राई गरेको यो खुर्सानी पनि हाल्नुपर्ने हुन्छ अनि नुन पनि स्वादअनुसार हाल्नुहोला। त्यसपछि खुर्सानी सबै हालिदिनु अनि एकचोटि मिक्स गरिदिनु। अब छोपेर यसलाई 15 मिनट जति मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। अब बीचमा 2 पल्ट यसलाई यसरी चलाउनु होला। हाम्रो खुर्सानीको करी तयार हुने लाग्यो। यतिको भएपछि अब 15 मिनट भइसकेपछि चुलो बन्द गरेर यसो सर्भ गर्नु होला। यो खुर्सानीको करी बिरयानीसँग एकदम मिठो हुन्छ र अरू बेला दाल भातसँग पनि खान सकिन्छ। यो राखिसकेपछि बनाइसकेपछि फ्रिजमा हजुरले 4 दिनसम्म खान सक्नुहुन्छ। यसरी बनाउनुहोस् मिर्चीको सालन, हैदराबादी मिर्चीको सालन। मेरो च्यानललाई सब्स्क्राइब र सेयर गरिदिनु होला। धन्यवाद।